यसले के सोच्या के यसले त्यसलाई मात्र त्यो के अरे इन्डाइरेक्टली घोषणा आउँछ भनेर सोचिरहेको छ क्या त्यसले अरू मान्छेहरू भेटा छैन क्या लाइफमा ब्रो होइन अहिले चलाएको मान्छेहरू अब यसले अहिलेसम्म बुली बुली यो भागै छैन जस्तो लागिरहेछ कि है त्यस्तै मलाई त्यही लागिरहेछ यसले कस्तो कस्तो होइन गुलियाले लिएर आउनुपर्छ क्या बोलेर रुवाइदिन्छ साढो ढाङ्गुली मेरो साथी गौरव केसी होइन घर मेर बेसी बस्दिन म लेखी फुचीहरू चेपी लाइफमा पुग्छ बेसी लेखे होइन केही नि त्यही पनि राइम आउँछ रट डट होइन लाउरे अस्ति इजी टोल र लाउरे को ब्याटल हेरेर हामी एकदम रमाइलो गरिरहेको थियो कि अस्तिरै त्यही भएर साउट आउट लाउरे साउट आउट इजी टोल होइन लेजेन्डरी सेट होइन खतरा बन्ने आस जति